स्टुडेन्ट्स नमस्कार। स्टुडेन्ट्स आज हामी बिजनेस मैथमेटिक्स को एनईटी भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेका छौं र यो च्याप्टर जुन छ हाम्रो एनईटी को फाइनल एक्जामिनेसन्स मा टोटली 5 मार्क्स अथवा 3 मार्क्स को चाहिँ आउँछ। 5 मार्क्स मा सोध्यो भने लङ क्वेशन्स को फर्ममा र सर्ट क्वेशन्स को फर्ममा सोध्यो भने 3 मार्क्स मा सोध्छ। सो स्टुडेन्ट्स एन्युटी भन्ने कुरा जुन छ त्यहाँ त्यसलाई चाहिँ हामी डिफिनेसन्स बाट स्टार्ट गर्छौं। एन्युटी भनेको जनरली के हो भन्दाखेरि सिरिज अफ द पेमेन्ट हो, जसलाई हामी के भन्छौं भने किस्ताबन्दी पेमेन्ट पनि भन्छौं। न यसको डिफिनेसन्स हेरौं। डिफिनेसन्स चाहिँ के रहेछ भन्दा that a series of equal and regular payment of fixed sum of money made at the equal periodic interval। यो चाहिँ के हुन्छ इक्वल पेरियडिक इन्टरभलमा हुन्छ र स्टुडेन्ट्स यो एन्युटी जुन छ इट इज एनुअली गर्न सकिन्छ। यसलाई जुन छ त्यो पेमेन्ट गर्दाखेरि एनुअली गर्न सकिन्छ। इट इज एनुअली। अर्को चाहिँ के हुन्छ सेमी एनुअली हुन सक्छ, त्यस्तै गरेर क्वार्टरली हुन सक्छ, मन्थली गर्न सकिन्छ, वीकली गर्न सकिन्छ, और चाहिँ के हुन्छ भने डेली बेसिसमा पनि गर्न सकिन्छ। न स्टुडेन्ट्स एउटा एक्जाम्पल्स बाट यसलाई हेरौं। जस्तै एन्युटी को मिनिङ चाहिँ बुझौं। एन्युटी मा युज भएको वर्डहरु सिरिज छ, इक्वल रेगुलर पेमेन्ट र अर्को चाहिँ इक्वल पेरियडिक इन्टरभल छ। यो कुरालाई चाहिँ हामी फोकस गरौं। जस्तै कन्सिडर गरौं कुनै एउटा चाहिँ पर्सन्स छ, त्यो पर्सन्सले आफूले अर्न गरेको मनी जुन छ त्यो अर्न गरेको मनीलाई चाहिँ के गरिन्छ के गर्छ भन्दाखेरि 4 महिनासम्म, जस्तै फर्स्ट मन्थ भयो, फर्स्ट मन्थमा, त्यस्तै गरेर सेकेन्ड मन्थमा, थर्ड मन्थमा र अर्को फोर्थ मन्थमा इक्वल एमाउन्ट आरएस 1000 चाहिँ के गर्छ डिपोजिटेड गर्छ। आरएस 1000 पहिलो मन्थमा, सेकेन्ड मन्थमा र अर्को चाहिँ के गरेछ भने थर्ड मन्थमा पनि आरएस 1000 जुन डिपोजिटेड गरेको एमाउन्ट हो त्यो डिपोजिटेड गरेको अमाउन्टलाई चाहिँ के भन्छौं एन्युटी भन्छौं। त यो जुन एमाउन्ट हो त्यो चाहिँ कस्तो फर्ममा रहेछ सिरिजको फर्ममा रहेछ, किनभने 1000 प्लस 1000 प्लस 1000 प्लस 1000 यस्तो अमाउन्टलाई हामी सिरिज भन्छौं। त्यसपछि के गरेछ इक्वल गरेछ, अर्को चाहिँ के गरेछ रेगुलर पेमेन्ट गरेछ, पहिलो मन्थमा गरेछ, सेकेन्ड मन्थमा, थर्ड मन्थमा र फोर्थ मन्थमा पनि गरेछ र अर्को चाहिँ इक्वल पेरियडिक इन्टरभल बेस द टाइम को डिफरेन्स जुन राखेको छ त्यो चाहिँ कति राखेको छ भन्दा 1 मन्थ राखेको छ। सो स्टुडेन्ट्स यसरी यो वेमा जुन कुनै व्यक्तिले वा कुनै पर्सन्सले के गरिन्छ भने एमाउन्टलाई डिपोजिट गरिन्छ वा पेमेन्ट गर्छ भने त्यसलाई चाहिँ के भन्छौं हामी एन्युटी भन्छौं। र स्टुडेन्ट्स एन्युटी जुन छ यो चाहिँ हामीले मन्थली बेसिसमा यहाँ देखाएको छौं। त्यो मन्थलीमा नभएर के हुन सक्छ एनुअलीमा पनि हुन्छ। त्यस्तै गरेर के हुन्छ भने सेमी एनुअली, त्यो चाहिँ 6 महिनामा पनि गर्न सकिन्छ, क्वार्टरली पनि गर्न सकिन्छ, 3 महिनाको बेसिसमा, 1 महिनाको बेसिसमा, वीकली र डेली पनि गर्न सकिन्छ। स्टुडेन्ट्स अझै एउटा एक्जाम्पल्स बाट बुझ्छौं। जस्तै कुनै एउटा पर्सन्सले के गर्छ सहकारीमा सर्टेन अमाउन्ट डिपोजिटेड गर्छ डेली बेसिसमा, जस्तै 200 रुपैयाँ गर्यो। त 200 रुपैयाँ प्रत्येक दिन जुन डिपोजिटेड गर्छ एक अथवा कति दिनसम्म गर्छ एउटा 1 महिनासम्म गर्यो भने 200 रुपैयाँ प्लस 200 रुपैयाँ प्लस 200 रुपैयाँ प्लस 200 रुपैयाँ जुन 30 दिनसम्म गरेको जुन पिरियड हो त्यो वेलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि त्यो चाहिँ एन्युटी भन्छौं। सो स्टुडेन्ट्स अब एन्युटी जुन छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो हामी बुझिहाल्यो दैट एनुअली, सेमी एनुअली, क्वार्टरली, मन्थली, वीकली एन्ड डेली बेसिसमा गरिन्छ। अब यसलाई पनि के गरिन्छ भने 2 पार्ट्समा डिवाइडेड गरेको छ। एन्युटी जुन छ त्यो चाहिँ के रहेछ भने टाइप्स अफ एन्युटी हेरौं। टाइप्स अफ एन्युटी छ। टाइप्स अफ एन्युटीमा यो चाहिँ कति तरिकाको छ भने 2 तरिकाको छ। एउटा जुन छ त्यो इमिडिएट एन्युटी, अर्को चाहिँ एन्युटी ड्यू चाहिँ हुन्छ। इमिडिएट एन्युटी एन्ड एन्युटी ड्यू, यो जुन छ त्यो चाहिँ एन्युटी ड्यू। अब यसको डिफिनेसन्स के हुन्छ भन्दाखेरि फिक्स्ड सम अफ मनी made at the end of
at the end of periodic interval, at the end of periodic interval चाहिँ हुन्छ र स्टुडेन्ट्स यो चाहिँ के हुन्छ भन्दाखेरि यसको डेफिनेसन हुन्छ fixed sum of money that the made at the beginning of periodic interval यो स्टुडेन्ट्स यो जुन पेमेन्ट गरिन्छ इमिडिएट एन्युटी जुन हुन्छ त्यो भनेको के हुन्छ भन्दा एन्ड अफ द पेरियोडिक इन्टरभलमा हुन्छ भने एन्युटी ड्यू जुन छ त्यो चाहिँ के हुन्छ भने बिगिनिङ अफ द पेरियोडिक इन्टरभल हुन्छ स्टुडेन्ट्स जस्ट हामीलाई फाइन्ड गर्न भनेको हुन्छ एन्युटी फाइन्ड गर भने हामीले बुझ्नु पर्ने हुन्छ त्यो भनेको के हो त इमिडिएट एन्युटी नै हो तर एन्युटी ड्यूमा चाहिँ के हुन्छ भने यो ड्यू भन्ने वर्ड जुन छ त्यो चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ मिन्स त्यो चाहिँ भन्नुपर्ने हुन्छ न एउटा इक्जाम्पल्सबाट बुझौँ जस्तै अघि हामीले एउटा उसमा लियौँ जस्तै यो इक्जाम्पल्स लियौँ कुनै मान्छेले 4 महिनासम्म यदि पैसा डिपोजिटेड गर्छ र पैसा डिपोजिटेड गर्दाखेरि के हुन्छ भने इनिशियल मन्थमा जस्तै फर्स्ट मन्थ भयो इनिशियल मन्थ भयो मन्थ कम्प्लिट भयो 1 मन्थ कम्प्लिट भयो 2 मन्थ कम्प्लिट भयो त्यस्तै गरेर 3 मन्थ कम्प्लिट भयो भने अब यसले के गर्यो त सुरुमै उसले 1000 डिपोजिटेड गर्यो इनिशियलमै गर्यो जस्तै वैशाखको पहिलो हप्ता नै गर्यो त्यस्तै गरेर जेष्ठको पहिलो हप्ता नै गर्यो फेरि जेष्ठको पहिलो हप्ता 1000 गर्यो त्यस्तै गरेर जेष्ठपछि असारको पहिलो हप्ता गर्यो त्यसपछि असारपछि साउनको पहिलो हप्ता गर्यो अब यो जुन छ हाम्रो जुन मासिक रूपले जुन हामीले मन्थली बेसिसमा जुन डिपोजिट गरिरहेका छौँ र यसमा जुन छ त्यो चाहिँ जस्तै यो चाहिँ इनिशियल फेज हो मन्थको अनि इनिशियल फेजमा चाहिँ के गरिन्छ मन्थको इन्डमा गरिन्छ जस्तै वैशाखको इन्डमा गर्यो त्यस्तै गरेर जेष्ठको इन्डमा गर्यो त्यस्तै असारको इन्डमा गर्यो अर्को असारपछि साउनको इन्डमा गरिन्छ यो चाहिँ वैशाखको इन्डमा जेष्ठको इन्डमा असारको इन्डमा र साउनको इन्डमा यसरी जुन 1000 जुन डिपोजिटेड गरेको मनी हो त्यो डिपोजिट गरेको मनीलाई चाहिँ हामीले के भन्छौँ भने इमिडिएट चाहिँ भन्छौँ इमिडिएट सम अफ मनी भन्छौँ अथवा इमिडिएट र लास्टमा जुन पाउने हो त्यसलाई चाहिँ के भन्छ भने द्याट द इमिडिएट एन्युटी चाहिँ भन्छ सो स्टुडेन्ट्स हामीले जस्ट यहाँ के बुझ्नुपर्ने कुरा छ भने द्याट द जुन हामीले डिपोजिटेड गरेको इक्वल साइज अफ द अमाउन्ट जुन छ त्यो चाहिँ हामीले कुनै मन्थमा वा कुनै पिरियडको द्याट द एन्ड अफ द इन्टरभलमा गरिरहेछौँ भने त्यो चाहिँ के भयो त इमिडिएट एन्युटी भयो त्यस्तै गरेर स्टुडेन्ट्स यही एमाउन्टलाई चाहिँ हामीले के गर्छौँ भने इनिशियल फेजमै 0 फर्स्ट मन्थमा जस्तै फर्स्ट मन्थको फर्स्ट विकमै चाहिँ हामीले के गर्यौँ त डिपोजिटेड गर्यौँ जस्तै फर्स्ट मन्थको इनिशियल फेजेस भयो यानी यो चाहिँ वैशाखको लास्ट भयो वैशाख जेष्ठ असार त यसमा चाहिँ हामीले के गरेका छौँ यो 1000 रुपियाँ जुन छ त्यो इनिशियल फेजमै गर्यौँ फेरि चाहिँ हामीले अर्को महिनाको इनिशियल फेजमै चाहिँ के गर्यो 1000 चाहिँ गर्यो भने त्यसलाई चाहिँ के भन्छौँ भने हामी द्याट द एन्युटी ड्यू चाहिँ भन्छौँ सो स्टुडेन्ट्स इमिडिएट एन्युटी भनेको के हुँदो रहेछ एन्ड अफ द पेरियोडिक इन्टरभल एन्ड एन्युटी ड्यू जुन छ त्यो चाहिँ के हुँदो रहेछ त बिगिनिङ अफ द पेरियोडिक इन्टरभल जुन हामीले एउटा जस्तै मासिक रूपमा कुनै ठाउँमा हामीले पैसा डिपोजिट गरिरहेका छौँ वा पैसालाई पेमेन्ट गरिरहेका छौँ भने हामीले सुरुमै चाहिँ गर्दाखेरिको अवस्थालाई चाहिँ के भनिन्छ भने द्याट द एन्युटी ड्यू चाहिँ भनिन्छ सो नाउ स्टुडेन्ट्स हामीले अहिले जुन छ त्यो चाहिँ 2 टाइप्सको एन्युटीको बारेमा कुरा गऱ्यौँ र यो एन्युटीमा चाहिँ के रहेछ भने सर्टेन वर्ड्सहरू सर्टेन चाहिँ टर्महरू छ त्यो टर्महरू युज हुन्छ त्यो चाहिँ टर्महरू हेरौँ सर्टेन इम्पोर्टेन्ट नाउ यसमा चाहिँ हामी हेर्छौँ द्याट द इम्पोर्टेन्ट टर्मिनोलोजी used in annuity एन्युटीमा जुन छ त्यो इम्पोर्टेन्ट टर्महरू के युज हुन्छ त्यो चाहिँ हेरौँ सबभन्दा पहिला स्टुडेन्ट्स पी चाहिँ हेरौँ पी भनेको के रहेछ भन्दाखेरि इक्वल साइज अफ एमाउन्ट चाहिँ हो इक्वल साइज अफ एमाउन्टलाई चाहिँ के भन्छौँ हामी पी भन्छौँ जस्तै इक्वल साइज अफ एमाउन्ट भनेको कस्तो इक्वल साइज अफ एमाउन्ट जस्तै हामीले 4 महिनासम्म पैसा डिपोजिटेड गर्यो भने कतिले गर्यो त 1000 यो त 1000 हो त्यसलाई चाहिँ के भन्छ भने पी भन्छ इक्वल साइज अफ द एमाउन्ट चाहिँ भन्छ न स्टुडेन्ट्स आर हुन्छ आर भनेको के भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट रेटलाई चाहिँ हामी के भन्छौँ आर भन्छौँ जस्तै हामीले फर्स्ट महिनामा फर्स्ट एन्ड अफ द मन्थमा हामीले डिपोजिटेड गर्यो अब गरिसकेपछि अर्को मन्थमा चाहिँ हामीले के गर्यो त यसबाट चाहिँ के गर्छौँ डिपोजिट गरेको पैसा
र इन्ट्रेस्ट सहित जुन पाउँछौँ त कसैले के गर्छ रिटर्न गर्दाखेरि सर्टेन इन्टरभल अफ टाइममा इन्ट्रेस्ट दिएर रिटर्न गर्छ इन्ट्रेस्टको रेट हुन्छ त्यो चाहिँ हाम्रो आर भइसक्यो अर्को चाहिँ आई हुन्छ आई भनेको चाहिँ के भन्दा आर बाई 100 हुन्छ त्यो भनेको इन्ट्रेस्ट रेट अन युनिट सम यसलाई चाहिँ के भनिन्छ भन्दा यो आर लाई चाहिँ हामीले के गर्छौँ 100 ले डिभाइड गर्दा जुन फ्याक्टर आउन जान्छ त्यसलाई चाहिँ डाट्दा आई चाहिँ भन्छौँ आर लाई 100 ले डिभाइड गर्दा को फ्याक्टरलाई आई चाहिँ भन्छौँ त्यसलाई अर्को चाहिँ हामीले ल्याङ्ग्वेजमा भन्दाखेरि इन्ट्रेस्ट रेट अफ युनिट सम भनिन्छ अनि स्ट्रेस यस्तै गरेर एम चाहिँ हुन्छ नम्बर अफ पेमेन्ट इन्टरभल हो यो चाहिँ नम्बर अफ पेमेन्ट इन्टरभल अब नम्बर अफ पेमेन्ट इन्टरभल भनेको के हो जस्तै हामीले जुन 1000 यहाँ डिपोजिट गरिरहेको छौँ त्यो कति महिनाको लागि गरिरहेको छौँ त 4 महिनाको लागि गरिरहेको छौँ 4 चोटि गरिरहेको छौँ द्याट्स वाइ चाहिँ यहाँ चाहिँ के हुन्छ नम्बर अफ पेमेन्ट इन्टरभल भनेको n = 4 चाहिँ हुन्छ त्यस्तै गरेर a हुन्छ त्यसलाई हामी के भन्छौँ अमाउन्ट भन्छौँ अमाउन्ट अफ एन्युटी चाहिँ भन्छ अमाउन्ट अफ एन्युटी भन्छ अर्को p चाहिँ हुन्छ p लाई प्रेजेन्ट भ्यालु अफ एन्युटी चाहिँ हुन्छ न स्टुडेन्ट्स यसमा हेरौँ जस्तै हामीले यो 3वटा यो 4वटा चाहिँ टर्मिनोलोजीको बारेमा कुरा गरिसक्यौँ मेन चाहिँ यहाँ यो दुईटा हो जुन कुरा हामीलाई मोस्टली के गर्छ क्वेसन्समा फाइन्ड आउट गर्न दिन्छ अब यो दुईटा अमाउन्ट अफ एन्युटी र प्रेजेन्ट भ्यालु अफ एन्युटी के हो यसलाई चाहिँ हुन्छ त्यो एउटा ग्राफ बनाएर बताउँछु त्यो ग्राफ चाहिँ हेरौँ एउटा चाहिँ टेबल बनाएर बताउँछु जस्तै अब यो टेबलबाट चाहिँ यसलाई हामी क्लियर गरौँ त्यो चाहिँ के हो सो स्टुडेन्ट्स नाउ हेरौँ अब हामी अमाउन्ट अफ एन्युटी र प्रेजेन्ट भ्यालु चाहिँ दुईटा कुरा के हो जस्तै प्रेजेन्ट भ्यालुको लागि चाहिँ के छ भन्दा कन्सिडर गरौँ कुनै एउटा पर्सन्स रहेछ त्यो पर्सन्सले के गरेछ भने 4 वर्षसम्म सर्टेन अमाउन्ट चाहिँ के गरेछ आफूले अर्न गरेको अमाउन्ट जुन छ त्यो चाहिँ डिपोजिटेड गर्दै गइरहेछ त फर्स्ट इयरमा जुन छ 10,000 डिपोजिटेड गर्यो सेकेन्ड इयरमा जुन छ फेरि अर्को 10,000 थर्ड इयरमा पनि 10,000 र अर्को फोर्थ इयरमा पनि के गरेछ 10,000 डिपोजिट गरेछ त 10,000 जुन डिपोजिटेड गरेछ अनि डिपोजिटेड गर्दाखेरि उसको भिजन्स के छ भने यो डिपोजिटेड गरेको अमाउन्ट जुन छ त्यो 4 वर्ष पछि झिक्ने त 4 वर्ष पछि झिक्दाखेरि र प्रत्येक इयरमा जुन डिपोजिटेड गरेछ त्यो एन्ड अफ द इयरमा गरेछ जस्तै इनिशियल इयरमा गरेछ हैन फर्स्ट इयरको इन्डमा गरेछ सेकेन्ड इयरको इन्डमा गरेछ थर्ड इयरको इन्डमा गरेछ र अर्को फोर्थ इयरको इन्डमा गरेछ अब यस्तो गरेको छ र यो 4 वर्षको इन्डमा जस्तै फोर्थ इयरको इन्डमा डिपोजिटेड गर्दाखेरि डिपोजिटेड गरिसकेपछि के गर्छ त सबै अमाउन्ट चाहिँ के गर्छ उसले अकर्डिङ टु क्राइटेरिया उसले चाहिँ के गर्छ त निकाल्छ अब निकाल्दा यसमा के गर्छ यो अमाउन्टमा कुनै पनि इन्ट्रेस्ट दिदैन किन भन्दाखेरि यो फोर्थ इयरको इन्डमा गरेको हो टाइम इन्टरभल यसमा केही पनि छैन द्याट्स वाइ चाहिँ के हुन्छ यसमा इन्ट्रेस्ट दिदैन अब इन्ट्रेस्ट नदिने भएको हुनाले यसमा चाहिँ के हुने भयो त A1 = कति भयो त यो 10,000 नै हुने भयो अब यो जुन अमाउन्ट जुन डिपोजिटेड गरेको हो त्यो चाहिँ थर्ड इयरको इन्डमा गरेको र फोर्थ इयरको इन्डमा निकाल्दाखेरि यसको इन्टरभल जुन छ त्यो चाहिँ कति भयो त 1 इयर भयो त 1 इयर भयो भने यसको एन्युटी चाहिँ कति हुन्छ त मिन्स द कम्पाउन्ड इन्ट्रेस्ट पछि समेसन्स इन्ट्रेस्ट समेसन्स गरेर उले कति अमाउन्ट पाउँछ त त्यो भनेको चाहिँ के हुन्छ A2 चाहिँ हुन जान्छ र यो A2 भनेको चाहिँ के हुन्छ भन्दा स्टुडेन्ट्स P * 1 + I टु द पावर जुन छ त्यो चाहिँ 1 हुन्छ र नाउ अब हामी यसको क्याल्कुलेसन्स गर्यो भने यो चाहिँ कति हुने भयो त P भनेको कति 10,000 गरेछ अनि 1 + I अब कन्सिडर गरौँ रेट जुन छ त्यसलाई चाहिँ कति पर्सेन्टले दिइरहेछ भने इन्ट्रेस्ट भनेको जुन छ त्यो चाहिँ 10% ले दिइरहेछ यो जुन इयरको ग्याप जुन छ त्यो ग्यापको इयरमा इन्ट्रेस्ट जुन दिइरहेछ त्यो चाहिँ 10% दिइरहेछ सो 1 + I अनि I भनेको r/100 भनेको चाहिँ 10 लाई फेरि 100 ले डिवाइड गर्ने अनि 100 ले डिवाइड गर्दा 0.1 यो चाहिँ कति हुन्छ 0.1 टु द पावर 1 चाहिँ हुने भयो सो स्टुडेन्ट्स यो चाहिँ कति भयो त 1.1 टु द पावर 1 अनि टोटली यो चाहिँ कति हुन्छ त 11,000 चाहिँ हुन जान्छ मिन्स
यो जुन थर्ड इयरको लास्टमा जुन पेमेन्ट गरेको त्यसलाई यदि फोर्थ इयरको लास्टमा झिक्यो भने त्यो चाहिँ कति हुन्छ त 11,000 हुन्छ। मिन्स द 10,000 को एन्युटी आफ्टर द 1 इयर जुन छ त्यो चाहिँ कति हुँदो रहेछ 11,000 चाहिँ हुँदो रहेछ। त्यस्तै गरेर स्टुडेन्ट्स हामीले के गर्छौँ त A3 निकाल्छौँ। अब A3 निकाल्दाखेरि यहाँ पनि कति भयो त त्यही 10,000 भयो अनि 1.1 अनि टाइम चाहिँ कति भयो त यसको 1 इयर चाहिँ यहाँ फेरि अर्को 1 इयर मिन्स त 2 चाहिँ भयो। अब 2 ले चाहिँ गर्दाखेरि कति हुन्छ यसको क्याल्कुलेसन्स गर्यो भने हाम्रो 12,100 चाहिँ हुन्छ। यो भनेको 12,100 हुन जान्छ स्टुडेन्ट्स। नाउ अब हामीले के गर्छौँ जुन फर्स्ट इयरमा डिपोजिटेड गराएको थियो त्यो फर्स्ट इयरको डिपोजिटेडको लागि 1 इयर 2 इयर र अर्को 3 इयर बिचमा हाम्रो A4 जुन छ त्यो A4 भनेको 10,000 अनि 1.1 टु दी पावर कति हुने भयो त 3 चाहिँ हुन्छ। सो यसको चाहिँ यो भ्यालु चाहिँ हाम्रो कति हुन्छ 13,100 चाहिँ हुन्छ स्टुडेन्ट्स। 13,310 चाहिँ हुन्छ। अब हामीले A निकाल्दाखेरि के हुन्छ A निकाल्दाखेरि हाम्रो A1 प्लस A2 प्लस A3 प्लस हामी A4 गरेर निकाल्छौँ भने यो चाहिँ कति हुन्छ टोटली यसलाई एडिसन्स गर्छौँ यसलाई र अर्को यसलाई गरेर एडिसन्स गर्यो भने द्याट इज 46,410 चाहिँ हुन्छ स्टुडेन्ट्स। यो चाहिँ भयो र अब यसैलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा सर्टेन फर्मुला लिएर निकाल्न सक्छौँ। A इजिकल टु के हुन्छ भन्दा P/I इन्टु 1 माइनस यसको फर्मुला जुन छ त्यो चाहिँ 1 माइनस 1 प्लस I टु दी पावर जुन छ सरी यसको फर्मुला जुन छ त्यो भनेको 1 प्लस I टु दी पावर n माइनस 1 चाहिँ हुन्छ स्टुडेन्ट्स। यो फर्मुला लगाएर चाहिँ हामीले निकाल्दाखेरि के हुन्छ यो भ्यालु पनि त्यतिकै आउँछ। P इजिकल टु हामीले कति राखिदिन्छौँ 10,000 I इजिकल टु 0.1 चाहिँ राखिदिन्छौँ फेरि 1 प्लस 0.1 टु दी पावर n भनेको 1 2 3 4 4 वर्षको लागि गरेको हो 4 माइनस 1 चाहिँ गर्यो भने यो भनेको यसको क्याल्कुलेसन्स पनि कति आउँछ त 46,410 नै आउँछ। सो स्टुडेन्ट्स हामीले यो जुन गरिरहेको छौँ त्यो कसको लागि गरेको हो त जस्तै एमाउन्ट अफ एन्युटी र एमाउन्ट अफ एन्युटीमा पनि कसको लागि गरेको हो द्याट द एन्ड अफ द इयरमा गराएको छ डिपोजिटेड जुन छ त्यो एन्ड अफ द इयरमा गराएको छ भने यो जुन छ त्यो एन्युटी इमिडिएट चाहिँ भयो। त्यस्तै गरेर हामीले यसलाई चाहिँ हामीले के भन्न सक्छौँ इमिडिएट एन्युटी। यो भनेको इमिडिएट एन्युटीको लागि चाहिँ भयो। अब एन्युटी ड्यू चाहिँ हुन्छ त्यस्तै गरेर एन्युटी ड्यू चाहिँ हुन्छ। एन्युटी ड्यूमा चाहिँ स्टुडेन्ट्स के हुन्छ भने P/I र यो चाहिँ के गरिन्छ इनिसियलमै गरिन्छ यसमा एउटा त्यसैले यसमा चाहिँ के हुन्छ 1 प्लस I भन्ने टर्म चाहिँ थपिन्छ अनि इन्टु 1 प्लस I टु दी पावर n माइनस जुन छ त्यो चाहिँ 1 हुन्छ। सो स्टुडेन्ट्स एन्युटी यो चाहिँ कसको लागि गर्ने त एन्युटी ड्यूको लागि चाहिँ गर्छौँ र यो फर्मुला जुन छ त्यो चाहिँ इमिडिएट एन्युटीको लागि भयो अनि यो फर्मुला जुन छ त्यो एन्युटी ड्यूको लागि चाहिँ हुन्छ। नाउ स्टुडेन्ट्स अब एन्युटी ड्यू चाहिँ हामी एमाउन्ट अफ एन्युटी जुन छ त्यो चाहिँ हामीले बुझ्यौँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन कम्पाउन्ड इन्ट्रेस्ट एडिसन्स गरेर एट अ पेरियडिक इन्टरभल अफ टाइम पछि जुन दिन्छ त्यसलाई चाहिँ के भन्छौँ भने एन्युटी ड्यू चाहिँ भन्छौँ र एमाउन्ट अफ एन्युटी भन्छौँ। नाउ स्टुडेन्ट्स प्रेजेन्ट भ्यालु अफ एन्युटी प्रेजेन्ट भ्यालु अफ एन्युटीमा के हुन्छ जस्तै कन्सिडर गरौँ कसैले मन्थको इयरको लास्टमा 10,000 एमाउन्ट डिपोजिटेड गर्यो भने त्यसलाई इनिसियल फेजमा त्यसको चाहिँ कति इभ्यालुएसन्स हुन्छ त्यसलाई नै हामी के भन्छौँ भने प्रेजेन्ट भ्यालु अफ एन्युटी भन्छौँ। जस्तै 10,000 छ 10,000 को 1 वर्ष पहिला नै त्यसको भ्यालु चाहिँ के हुनुपर्ने त जस्तै यसको लागि चाहिँ के हुन्छ PV1 को कुरा गर्यो भने यो भनेको P इन्टु 1 प्लस I टु दी पावर माइनस n चाहिँ हुन्छ स्टुडेन्ट्स र यसको हामीले क्याल्कुलेसन्स गर्यो भने यो चाहिँ कति हुन्छ 10,000 इन्टु 1 अब रेट पनि के गराएको छ यसमा पनि रेट चाहिँ 10% नै छ। रेट 10% छ भने 10% भनेको I इक्वल टु कति भयो 0.1 यो भनेको 0.1 टु दी पावर माइनस कति हुन्छ त 1 हुन्छ यो इयरको लागि। अब यसलाई हामीले क्याल्कुलेसन्स गर्यो भने यो भनेको 10,000 इन्टु 1.1 टु दी पावर माइनस 1 र यो भ्यालु जुन छ त्यो भनेको कति हुन जान्छ भन्दाखेरि 9,090
0.90 चाहिँ हुन्छ। मतलब हामीले यहाँबाट के देखिरहेछौँ भने 10,000 रुपैयाँ यदि एक कुनै वर्षको इन्डमा यदि हामीले डिपोजिट गरिरहेछौँ भने त्यो 10,000 को इभ्यालुएसन, त्यो 10,000 को पर्सेन्ट भ्यालु जुन छ त्यो चाहिँ मतलब इनिसियल अफ द इयर जुन छ त्यो चाहिँ कति हुन्छ 9,090.90 चाहिँ हुन्छ। अब यस्तै गरेर स्टुडेन्ट्स हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको पनि निकाल्न सक्छौँ। जस्तै यसको PV2 निकाल्यो भने PV2 मा चाहिँ पनि कति हुन्छ त, दैट द 10,000 into 1.1 to the power minus 2 हुन्छ। अनि यो न्युमेरिकल भ्यालु जुन छ त्यो भनेको 8,264 पॉइन्ट जुन छ त्यो चाहिँ 46 हुन जान्छ। त्यस्तै गरेर P3 निकाल्यो भने यो पनि 10,000 into 1.1 to the power minus 3। अब यसको भ्यालु जुन छ त्यो भनेको 7,513.15 चाहिँ हुन्छ। र PV3 या PV4 चाहिँ निकाल्यो भने यसको यो प्राइस को भ्यालु हामीले यहाँ निकाल्यो भने यसको पनि कति हुन्छ 10,000 into 1.1 to the power minus 4 is equal to जुन छ त्यो 6,830.13 हुन्छ। सो स्टुडेन्ट्स हामीले यहाँबाट के कन्क्लुड गरिरहेको छौँ भन्दाखेरि जस्तै 10,000 एक वर्ष अघि एक वर्ष पहिले जुन छ त्यसको इभ्यालुएसन्स गर्दाखेरि कति हुन्छ 9,090.90 भयो भने जस्तै दुई वर्ष पछि 2 वर्षको लास्टमा हामीले 2 इयर्स को इन्डमा के गरिरहेछौँ भने 10,000 डिपोजिट गरिरहेछौँ र त्यसलाई हामीले के गर्छौँ भने 2 वर्ष पहिले यदि इभ्यालुएसन्स गर्यो भने 8,264.46 चाहिँ हुन्छ। अब यस्तै गरेर यसलाई 3 वर्ष पहिले र यसलाई 4 वर्ष पहिले गर्यो भने यति चाहिँ हुन्छ। अब टोटल अब जस्तै हामीलाई के रहेछ भन्दाखेरि यसको टोटल पर्सेन्ट भ्यालु त्यसो भए हामीले एडिसन्स गर्यो भने कति हुन्छ भन्दाखेरि 31,000 now the total percent value total PV जुन छ त्यो भनेको हाम्रो 31,698.7 चाहिँ हुन्छ स्टुडेन्ट्स। सो अब हामीले यहाँबाट चाहिँ जस्तै यो जुन छ 4 वर्षसम्म 10,000 लिएर हामीले डिपोजिटेड गर्दै गयौँ भने त्यो सबै एमाउन्ट को पर्सेन्ट भ्यालु जुन छ त्यो 31,698.7 हुँदो रहेछ। र यसैलाई चाहिँ के गर्न सक्छौँ हामी फर्मुलामा लेख्न सक्छौँ। पर्सेन्ट भ्यालु अफ एन्युटी जुन छ यसैलाई चाहिँ यदि स्टेप नगरेर यसलाई चाहिँ डाइरेक्ट हामी फर्मुलामा लेख्यो भने पर्सेन्ट भ्यालु अफ एन्युटी जुन छ त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि P by I into 1 minus 1 plus I to the power minus m चाहिँ हुन्छ। र स्टुडेन्ट्स यसमा चाहिँ हामीले के गरेका छौँ पर्सेन्ट भ्यालु अफ एन्युटी भनेका छौँ। जस्ट हामीले एन्युटी मात्र भनेको हुनाले चाहिँ के भयो त इमिडिएट चाहिँ भयो। यो जुन छ त्यो चाहिँ हाम्रो इमिडिएट भइसक्यो। अब यसैमा चाहिँ हामीले के गरिदिन्छौँ पर्सेन्ट भ्यालु अफ अर्को चाहिँ के गर्छौँ पर्सेन्ट भ्यालु अफ एन्युटी ड्यू चाहिँ हुन्छ। त्यो एन्युटी ड्यू को लागि चाहिँ के हुन्छ P by I into 1 plus I अनि अघि जस्तै यो 1 minus 1 plus I to the power minus m चाहिँ हुन्छ स्टुडेन्ट्स। सो नाउ स्टुडेन्ट्स हामी यसमा चाहिँ के देख्छौँ भने जस्तै ड्यू भन्ने वर्ड चाहिँ लाग्यो भने के हुन्छ 1 plus I चाहिँ के हुँदो रहेछ एउटा टर्म चाहिँ मल्टिप्लिकेशन्स हुँदो रहेछ। जस्तै यसमा पनि के रहेछ एन्युटी ड्यू त एन्युटी इमिडिएट एन्युटीमा चाहिँ के रहेछ P by I 1 plus I to the power n minus 1। त्यस्तै गरेर एन्युटी ड्यूमा चाहिँ के हुन्छ 1 plus I चाहिँ थपिन्छ। पर्सेन्ट भ्यालु अफ एन्युटीमा चाहिँ पनि के रहेछ पर्सेन्ट भ्यालु अफ एन्युटी भनेको छ भने त्यो भनेको इमिडिएट हो P by I चाहिँ हुन्छ। अब यसमा 1 जुन छ त्यो माइनस को फर्ममा छ, यसमा 1 जुन छ त्यो चाहिँ प्लस छ। यसमा चाहिँ के गरेको छ 1 plus I to the power n छ त्यो अगाडि लेखाएको छ। यसमा 1 plus I to the power n जुन छ त्यो n को ठाउँमा माइनस n हुन्छ त्यो पछाडी हुन्छ।
र यसमा प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यूमा p बाई i इन्टु 1 प्लस i, यो 1 प्लस i जुन छ त्यो चाहिँ थपिन्छ। सो हामीलाई यसमा चाहिने भनेको स्टुडेन्ट्स यो चारवटा फर्मुला जुन छ त्यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो। यसै फर्मुलालाई चाहिँ के गर्छौँ हामी युज गर्छौँ र यसैलाई युज गरेर हामी चाहिँ के गर्छौँ भने सबै न्युमेरिकल्सहरू सोल्युसन्स गर्छौँ। सो फर्मुला याद गर्न पनि सजिलो नै छ। यसमा एन्युटीमा चाहिँ के हुन्छ p बाई i अनि 1 प्लस i टु दी पावर n माइनस 1। यसमा n चाहिँ के हुन्छ प्लस हुन्छ भने अगाडि हुन्छ, अनि त्यसमा पनि एन्युटी ड्यू भयो भने 1 प्लस i चाहिँ थपिन्छ। अनि प्रेजेन्ट भ्यालुमा चाहिँ के हुन्छ 1 प्लस i टु दी पावर माइनस n चाहिँ हुन्छ, त्यो पछाडि हुँदाखेरि n मा माइनस हुन्छ। त्यस्तै गरेर प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यूमा चाहिँ के हुन्छ ड्यू लाग्यो भने 1 प्लस i चाहिँ थपिन्छ। सो स्टुडेन्ट्स हामीलाई चाहिने बेसिक कन्सेप्ट चाहिँ यो च्याप्टरको लागि यति हो। अब नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ यसको रिलेटेड सबै प्रब्लमहरू चाहिँ गर्छौँ क्वेसन्स ब्याङ्कबाट। त्यो क्वेसन्स ब्याङ्क भनेको अस्मिताको क्वेसन्स ब्याङ्कबाट गर्छौँ र सबै त्यसपछि हामी डिफिकल्ट त्यो च्याप्टरमा रहेका डिफिकल्ट क्वेसन्सहरू गर्छौँ। सो आजको लागि यति नै, थ्याङ्क यू।